नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म विकास थपलिया। आज थप 66 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। सर्लाहीमा 15 र बाँकेमा 14 सहित विभिन्न 11 जिल्लामा 57 जना बिरामी थपिएका छन्। देशभर संक्रमितको संख्या 523 पुगेको छ। यसरी संक्रमण बढ्दै जाँदा निर्बाध रूपमा सीमाबाट भित्रने क्रम भने रोकिएको छैन। अधिकांश संक्रमित भारतबाट प्रवेश गर्ने मध्येबाटै छन्। आज हामी सीमाबाट प्रवेश गर्ने नेपालीको व्यवस्थापन र परीक्षणमा देखिएको अव्यवस्थाका विषयमा कुरा गर्नेछौँ। भारतमा संक्रमितको संख्या बढ्दै जाँदा हाम्रो नाका खुकुलो पारिएपछि जोखिमको स्तर पनि बढेको छ। रोजगारी गुमाएर खाने बस्ने टुङ्गो नभएपछि स्वदेश फर्किन खोजेका नेपाली मुलुक प्रवेश गर्नै पाउँदैनन् भन्ने होइन, तर अव्यवस्थित रूपमा भित्राउँदा उच्च जोखिम छ। ठुलो संख्यामा आवागमन भइरहँदा परीक्षण त परको कुरा, थर्मोमिटरले जाँच गरेर भित्राउन समेत हाम्रा संयन्त्र छुटेका छन्। यसबाहेक ससाना नाकाहरूबाट लुकीछिपी भित्रनेका कारण संक्रमणको जोखिम झनै बढेको छ। लकडाउनको 2 महिनाको अवधिमा पनि अभिलेख परीक्षण तथा क्वारेन्टिन जस्ता पक्षको व्यवस्थापन गर्न नसक्ने हाम्रा संयन्त्रका कारण महामारी भयावह हुने त होइन भन्ने चिन्ता बढाएको छ। आजको लकडाउन डायरी यही विषयमा केन्द्रित रहनेछ। त सुरु गरौँ आजको लकडाउन डायरी। कोरोना भाइरसका बिरामी दिनहुँ थपिरहेका छन्। सरकारले संक्रमण भित्रन र फैलिन नदिन अन्तर्राष्ट्रिय हवाई उडानमा रोक लगाएको छ भने दुवै छिमेकीतर्फका सीमा नाका सिल गरेको छ। तर दक्षिणी छिमेकी भारततर्फबाट प्रवेश गर्ने क्रम रोकिएको छैन। पूर्व मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्मका विभिन्न सीमा नाकाबाट दैनिक 3000 भन्दा बढी नेपाली बिना परीक्षण स्वदेश फर्किरहेका छन्। परीक्षणमा सरकारी व्यवस्थाले जोखिम झनै बढाएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले बन्द गरेको भनिएका भारतसँगका नाकाबाट निर्बाध रूपमा आवागमन भइरहेको छ। भारतमा संक्रमणले भयावह रूप लिइरहेका बेला नाकाबाट प्रवेश गर्ने क्रम बढेपछि नेपालमा जोखिमको स्तर बढ्दै गएको छ। भारततर्फका सीमा नाकाबाट बिहीबार मात्रै 2800 भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। शुक्रबार पनि यो क्रम उस्तै रह्यो। झापाको पानी टंकी, धनुषा महोत्तरीको सीमा क्षेत्र, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर र खुनुवा, नेपालगञ्जको जमुनाहा, कैलालीको गोरीफन्टा तथा कञ्चनपुरको गड्डा चौकी र चाँदनी दोधारा नाकाबाट दैनिक ठूलो संख्यामा नेपाली फर्किरहेका छन्। दार्जिलिङसँग जोडिएको इलामका केही नाकाबाट दुवै देशका नागरिक ओहोर दोहोर गरिरहेका छन्। 10 गजा क्षेत्रमा क्वारेन्टिन, सार्वजनिक भवन र त्रिपाल मुनि स्वदेश फर्कने बाटो पर्खेर बस्नेको संख्या पनि ठूलो छ। उनीहरूले खान बस्न समस्या झेलिरहेका छन्। रोजगारदाताले जिम्मेवारी नलिने र भारतीय सुरक्षाकर्मीको हेपाहा व्यवहारले पनि नेपालीलाई स्वदेश फर्कन बाध्य बनाएको छ। नेपालीहरू आफ्नो देश फर्किनु अन्यथा होइन। भारतमा संक्रमण फैलिरहेकाले त्यहाँ रहेका नेपालीलाई फर्काउनु पर्छ नै, तर उनीहरूमा कोरोना भाइरस पोजिटिभ भए नभएको परीक्षण भने गरिनुपर्छ। परीक्षण नगरी निर्बाध आउन दिँदा समुदायमै संक्रमणको जोखिम हुनेछ। समुदायमा संक्रमणको जोखिम हुन नदिन सरकारले 2 महिनादेखि लकडाउन गरेको हो, तर सीमा नाकामा परीक्षणको व्यवस्थै छैन। हेल्थ डेस्क त राखिएको छ, तर नाम मात्रको। ज्वरो नाप्नका लागि थर्मोमिटर बाहेक चिकित्सकीय अरू सामग्री छैन। संक्रमण परीक्षण गर्ने किट नै छैन। डेस्कमा स्वास्थ्यकर्मी नै त्रसित भएर काम गरिरहेका छन्। हेल्थ डेस्क राखिएका नाकामै परीक्षण गरिएको छैन भने लुकी छिपी आएकाहरूको जाँच त टाढाको कुरा। अहिले झापा, सर्लाही, कपिलवस्तु, बाँके लगायत जिल्लामा दिनदिनै थपिएका संक्रमित सबैजसो भारतबाटै फर्किएकाहरू हुन्। त्यसैले भारतीय सीमामा क्वारेन्टिनमा बसिसकेको भनेर ढुक्क हुनु ठूलो गल्ती हुनेछ।
एक त नाकामा परीक्षणको व्यवस्थाका लागि आवश्यक सामग्री सहित स्वास्थ्य कर्मी बढाउनु पर्छ भने अर्को विभिन्न सीमा नाकाबाट फर्किएकाहरूलाई व्यवस्थित रूपमा क्वारेन्टिनमा राखिनु पर्छ। 2 साता अघि स्वदेश फर्किएकाहरूलाई राखिएकै क्वारेन्टिनमा नयाँ व्यक्तिलाई राख्दा त्यसले पनि संक्रमितको संख्या बढिरहेको छ। यसैले क्वारेन्टिनका नाममा एउटै कोठामा क्षमताभन्दा बढी व्यक्ति राख्ने भन्दा सामाजिक दूरी कायम गर्ने र अन्य मापदण्ड पालनामा पनि उत्तिकै ध्यान दिइनुपर्छ। अहिलेका क्वारेन्टिनले नपुगे विद्यालय र अन्य सार्वजनिक भवन उपयोग गर्न सकिने विकल्प पनि छन्। तिनै तहका सरकारले ठोस योजना सहित काम गर्न ढिलाइ गरे संक्रमण नियन्त्रण बाहिर नजाला भन्न सकिन्न। यसरी लुकीछिपी नेपाल प्रवेश गर्नेहरूलाई रोक्न प्रशासनलाई हम्मे परेको छ। नेपालमा रहेका भारतीय नागरिकको ख्याल नेपाल सरकारले राख्ने र भारतमा रहेका नेपालीको सुरक्षा वा रेखदेख गर्न गरिएको अनुरोध भारत सरकारले व्यवस्था गरिदियो, जसका कारण नेपालीहरू संक्रमणको परीक्षण नगरी आफ्नो भूमि फर्कन बाध्य भएका छन्। यसरी फर्किएका नेपालीको कम्तीमा आरडीटी परीक्षण गरी क्वारेन्टिनमा राख्ने व्यवस्था गर्न नसक्नु सरकारले चरम कमजोरी मात्र होइन, यही कमजोरीले देशभर महामारी फैलने जोखिम उच्च बनाएको छ। यही विषयमा कुरा गर्न हामीसँग जोडिएका छन् प्रदेश 2 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव र जनकपुर स्थित सहकर्मी अनिल मिश्र। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। अनिलजी, हामीले केही बेर अगाडि मात्रै पनि रिपोर्ट राख्यौँ र त्यहाँको तपाईँ ग्राउन्ड जिरोमा हुनुहुन्छ, त्यहाँको वस्तुस्थिति सहित मन्त्रीज्यूलाई त्यहाँको समस्याबारे अवगत गराइदिनुहोस् न। मन्त्रीज्यू, नेपालमा लगातार 2 महिनाको लकडाउनले जनजीवन अस्तव्यस्त भएको छ। गरिब गुरुवाले चाहिँ मजदुरी गर्न पाएका छैनन्। यस्तो अवस्थामा भारतमा जुन अहिले बोर्डरमा जुन नेपालीहरू चाहिँ आउने क्रम जुन सुरु भएको छ, दुईका एउटा बोर्डर मसँग अर्को बोर्डर, ती नेपाली नागरिकहरूको चाहिँ जुन आइराख्नु भएको छ उहाँहरूको चाहिँ व्यवस्थापन कसरी भयो? खास गरेर प्रदेश नम्बर 2 को सबभन्दा बढी नागरिकहरू वैदेशिक रोजगारको लागि बाहिर गएका छन्। यसमा चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतमा थुप्रै मान्छेहरू चाहिँ रोजगारीको हिसाबमा गएको स्थितिहरू छन्। लगभग हामीले जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने 1.5 लाखदेखि 2 लाखसम्मको मान्छेहरू चाहिँ वैदेशिक रोजगारीको हिसाबमा छिमेकी राष्ट्र इन्डियामा जाने गरेका छन् र अहिले चाहिँ उहाँहरू अब भारतमा खास गरेर यो ट्रेन र बसहरू खुलिसकेपछि उनीहरू बोर्डरमा आएको स्थितिहरू छन् र पहिलादेखि नै आएको अवस्था थियो र हामी सङ्घीय सरकारसँग पनि समन्वय गरिरहेका थियौँ। तर इन्डियाबाट सुरक्षित रूपमा ल्याउने चाहिँ निर्देशन हामीलाई नभएको कारणले गर्दाखेरि तत्कालै हामी ल्याउन सकेनौँ। तर हामीहरू पटक सङ्घीय सरकारसँग अनुरोध गर्थ्यौँ, हामीहरू कोर्डिनेसन गर्थ्यौँ कि पारिपट्टि जुन हाम्रो नेपाली दाजुभाइहरू बसिरहेका छन् उहाँहरूलाई सुरक्षित रूपमा आफ्नो देशमा ल्याउनु पर्छ भनेर हामीहरूको चाहिँ तर्क थियो र हामी सुरक्षित रूपमा ल्याउँदैनौँ भने तपाईहरुको प्रदेशमा कति नेपालीहरू भित्रिए, उनीहरूको अभिलेख छ कि छैन, उनीहरूलाई परीक्षण गरेर ल्याएको छ कि छैन, अवस्था के हो? त्यही मैले अब तपाईसँग कुरा गर्दाखेरि मैले त्यो अलिक जानकारी गराउन खोजेँ। चोरी नुके छुपिकन आउँदाखेरि केही हदसम्म केही मान्छेहरूलाई चाहिँ गाउँलेहरूले जानकारी हामीलाई दिए अनुसार उनीहरूलाई हामी जहाँ थियौँ त्यहीँबाट ल्याउने पनि काम गर्यौँ र अहिले चाहिँ हामीहरू सुरक्षित अवस्थामा ल्याउने गरिरहेछौँ र जुन इन्डियाको क्वारेन्टाइनमा छ उनीहरूलाई चेक जाँच गरेर नेपालको क्वारेन्टाइनमा राखेर जो सङ्क्रमित छैन उनीहरूलाई सुरक्षित रूपमा घर पुगाउने गरेका छौँ। जो मान्छेलाई कुनै किसिमको त्यस्तो चाहिँ सङ्क्रमित देखिन्छ वा त्यस्ता किसिमको लक्षणहरू देखिन्छ भने हामी क्वारेन्टाइनमा राखेर चेक जाँच गरेर उनीहरूलाई व्यवस्थित रूपमा आइसोलेसन पनि पठाउने कामहरू गरिरहेछौँ। तर चोरी नुके गरेर केही मान्छेहरू आउँदाखेरि त्यस्तो मान्छेहरूमा सङ्क्रमण फैलेको हामी पाएछौँ, जसले गर्दाखेरि अलि हामीलाई बढी जोखिम भएको स्थितिहरू छन्। तर अब सङ्घीय सरकारबाट हामीलाई निर्देशन भइसकेपछि
पारिपट्टि जुन क्वारेन्टाइनमा छ या बोर्डरमा जुन मान्छेहरू आइरहेछ उहाँहरूलाई हामी त्यहाँबाट सुरक्षित रूपमा रेस्क्यु गरेर उहाँहरूलाई सुरक्षित रूपमा सम्बन्धित ठाउँसम्म पुगाउने काम प्रदेश सरकारको तर्फबाट भइरहेको अवस्था छ। र संख्याको हिसाबमा कति आएछ भन्दाखेरि त्यो बेला लकडाउन भइसकेपछि अहिलेसम्म चोरी नुकी गरेर आएको संख्याहरू लगभग 2000 नै पुगेका थियो र त्यो संख्या त्यो चाहिँ डाटा हामीहरूसँग छ र त्यो डाटा अनुसार हामीहरूले सम्बन्धित व्यक्तिहरूसँग चाहिँ त्यहाँ पुगेर समन्वय गरेर उनीहरूको चाहिँ चेक जाँच गर्ने कामहरू प्रदेश सरकारबाट मन्त्रीज्यू जो लुकीछिपी आएका थिए उनीहरूलाई ट्रेसिङ गर्नुभएको छ? अहिले ट्रेसिङ भइसकेको छ। लुकीछिपी आएको मान्छेहरूको ट्रेसिङ भइसकेको छ र उनीहरूमा कति मानिसको ट्रेसिङ गर्न सफल हुनुभएको छ र उनीहरूको परिवारको पनि ट्रेकिङ भइरहेको स्थिति छ। यो सँगै जब मानिसहरू नेपाल प्रवेश गरिरहेका छन् त्यहाँ स्थापना गरिएको कतिपय स्थानमा त हेल्प डेस्क नै छैन, भएका हेल्प डेस्कहरूमा पनि स्वास्थ्य सामग्रीहरू छैनन्, स्वास्थ्य कर्मीहरू छैनन्, यस्तो देखिएको छ नि। अहिले खास गरेर हामी त्यो प्रदेश नम्बर 2 को जति चाहिँ 8 जिल्लाको चाहिँ बोर्डरहरूमा खास गरेर मान्छेहरू छिर्ने स्थितिहरू छन् उनीहरूलाई हामी नाका वाइज छिराउने कामहरू गरिरहेछौँ र उनीहरूलाई जहाँ जहाँबाट हामी छिराउने गरेका छौँ त्यहाँ हेल्प डेस्क पनि छ, त्यहाँ सुरक्षा निकायहरू पनि चौकन्ने स्थितिमा छन् र त्यहाँ चाहिँ यो स्वास्थ्य कर्मीहरूको पनि प्रबन्ध गरेको स्थितिहरू छ के प्रत्येक मानिसहरूको परीक्षण गरेर भित्राइएको छ? क्वारेन्टाइन पनि राखेका छौँ। यो भन्दा अगाडि चाहिँ अब पुरै खुला चाहिँ क्षेत्र भएको हुनाले चोरी नुकी आएको मान्छेहरूलाई हामी ट्रेकिङ गरेका छौँ, उनीहरूलाई चेक जाँच गरेका छौँ। प्रत्येक मानिसहरूको परीक्षण गर्न सक्नु भएको छ तपाईहरुले? नाकाबाट मात्रै आउने दिन गरेका छौँ। प्रत्येक मानिसहरूको परीक्षण गर्नु भएको छ जो नेपाल प्रवेश गरिरहेका छन् उनीहरूको? एकदम अब नेपाल प्रवेश गरेका सबैको हामी चाहिँ चेक जाँच गरेका छौँ। विधिबाट तपाईहरुले आरडीटी गर्नुभयो कि ज्वरो मात्रै नाप्नु भयो? हजुर आरडीटी नै गर्नुभयो कि ज्वरो मात्रै नापेर भित्राउनु भएको छ? होइन अहिले चाहिँ हामी स्वाब कलेक्सन गरेर पीसीआरबाट नै चेक गरेर उनीहरूलाई प्रमाणित भइसकेपछि नेगेटिभ हो कि पोजिटिभ हो कुरा प्रमाणित भइसकेपछि त्यही अनुसारको हामी चाहिँ उहाँहरूलाई चाहिँ पठाउने काम गरेका छौँ। यदि पोजिटिभ छ भने उनीहरूलाई आइसोलेसनमा लग्ने कामहरू, यदि होइन नेगेटिभ छ भने सुरक्षित रूपमा उहाँहरूलाई घर पुगाउने कामहरू हामी गरिरहेका छौँ। हामीलाई प्राप्त दृश्यहरूमा चाहिँ त्यस्ता पीसीआर गरिएका समाचारहरू अथवा दृश्यहरू देखिएको छैन। उनीहरूलाई चाहिँ कतिपय ठाउँमा ज्वरो नापेर मात्रै पनि पठाइएको छ। तपाईहरुले पीसीआर गरेको भन्नुभयो, कति त्यस्ता मानिसहरूलाई पीसीआर गर्नुभएको छ र कति नतिजाहरू आएका छन्? अहिले हेर्दाखेरि चाहिँ इन्डियाबाट नै आएका 5-6 जनामा तुरुन्त हेर्नु सुरुमा चाहिँ त्यस्तो व्यक्तिहरू चोरी नुकेर छुपेर आएका व्यक्तिहरूमा चाहिँ हामी चेक गर्न सकेका थिएनौँ। अहिले चाहिँ व्यवस्थित रूपमा हामी ल्याइरहेका छौँ। उनीहरूलाई चेक जाँच गरेर पहिला ल्याइसकेपछि क्वारेन्टाइनमा राख्छौँ। क्वारेन्टाइनमा राखिसकेपछि उनीहरूको चेक जाँच हामी गर्छौँ। चेक जाँच गरेर स्वाब कलेक्सन गरेर थर्ड कलेक्सन गरेर पीसीआरबाट रिजल्ट आइसकेपछि उनीहरूलाई बल्ल हामी घर चाहिँ पुगाउने कामहरू गरिरहेछौँ। र अहिले चाहिँ त्यो व्यक्तिहरू आइसकेपछि त्यो आफ्नो पालिकाको क्वारेन्टाइनहरूमा उहाँहरूको सम्बन्धित पालिकाको क्वारेन्टाइनमा राख्ने काम हामीहरू गरिरहेछौँ। प्रदेश नम्बर 2 मा कति मानिसहरू भारतबाट आएका छन् र कति मानिसहरूलाई तपाईहरुले क्वारेन्टाइनमा राख्नु भएको छ? क्वारेन्टाइनमा अहिले राखेको मान्छेहरूको संख्या लगभग इन्डियाबाट ल्याएको संख्या अहिले हेर्दाखेरि 1200 देखि 1500 को हाराहारीमा छन् र उनीहरूको क्वारेन्टाइनमा चाहिँ क्रमशः हामी चाहिँ चेक जाँच गर्छौँ। मन्त्रीज्यू हाम्रा सहकर्मी अनिल मिश्र फेरि जोडिनु भएको छ। अनिलजी, मन्त्रीज्यूले नेपाल प्रवेश गर्नेहरूको पीसीआर नै परीक्षण गरेर नेपाल भित्राइएको भन्नुभएको छ, वास्तविकता के छ त्यहाँ? होइन, निश्चित रूपमा विकासजी मन्त्रीज्यूले जुन भन्नुभएको छ यहाँ चाहिँ आज केही कुरा गरौँ। बोर्डर यो धनुषाको मुख्य नाका भारतबाट आउने चाहिँ जटही बोर्डर मन्त्रीजी यो बोर्डरमा अहिले मात्र चाहिँ 150 जना अल्पत्र उहाँहरूले चाहिँ एकदमै सुरक्षित साथ क्वारेन्टाइनमा पुर्याउने आफ्ना ठाउँमा पुर्याउने काम भइरहेको र चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि ठिक रहेका स्वास्थ्य अवस्था ठिक रहेका चाहिँ घर पठाइएको भन्ने कुरो गर्नुहुन्छ। तर बोर्डरको मात्र कुरा गर्दाखेरि जटहीमा अहिले चाहिँ 150 जना अल्पत्र परेका छन्।
हिजो 307 जना चाहिँ नेपाल प्रवेश गरेका थिए बोर्डर भएर मात्र। र अहिले चाहिँ 150 जना अल्पत्र न गाडी छ न केही व्यवस्था छ त्यो ठाउँमा। ती व्यक्ति ती नागरिकहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम कसरी चाहिँ गर्नुहुन्छ? निश्चित रूपमा अहिले पनि आज पनि अहिले एउटा गाडी गएको छ। हामी गाउँपालिका कुन गाउँपालिकाका मान्छेहरू हो उनीहरूलाई सम्बन्धित गाउँपालिकासँग पनि कोर्डिनेसन गरेर हामीहरू चाहिँ त्यहाँबाट रेस्क्यु गरेर ल्याउने कामहरू गरिरहेछौँ। अहिले पनि एउटा गाडी गएछ र त्यो गाडीबाट चाहिँ धनुषा जिल्ला लक्ष्मीनिया गाउँपालिकाको मान्छेहरूलाई पनि ल्याउने कामहरू भइरहेछ। सायद आज ल्याउँछ होला, उनीहरूको गाउँपालिकासँग कुरा गरेका छु। भर्खरै मैले चाहिँ 20 मिनट अगाडि कुरा गऱ्यौँ र गाडी जाने कुराहरू भइरहेका छन्। र हाम्रो चाहिँ प्रदेशभन्दा बाहिरको छ भने त्यो प्रदेशमा सम्बन्धित प्रदेशमा पनि हामी कुरा गरेर समन्वय गरेर बोर्डरसम्म छोडिदिने चाहिँ हामी रणनीति बनाएका छौँ र त्यो रणनीति अनुसार हामी काम गरिरहेछौँ। एकैचोटि सबैलाई त ल्याउन सक्ने स्थिति भएन, तर हामी चाहिँ क्रमशः ल्याउने कामहरू गरिरहेछौँ। आज पनि एउटा गाडी त्यो नाकामा गएको स्थिति छ। निश्चित रूपमा मन्त्रीजी, अहिले जुन बोर्डरमा चाहिँ अहिले चाहिँ धनुषामा मात्र चाहिँ दुईटा गाडीले चाहिँ आएका नागरिकहरूलाई चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउने काम भएको हामीले पनि जानकारी पाएका छौँ। र यस्तो अवस्थामा दुईटा गाडीले चाहिँ मात्र, जस्तो कि हिजो भन्दा आज 250 नेपाली नागरिक मात्र बोर्डरमा आएका छन्। यो क्रम झन बढेर जाने, जसरी चाहिँ बोर्डरमा सीमा भारतबाट आएका नेपाली नागरिकहरूबाट नै एउटा चाहिँ सङ्क्रमण फैलिएको एउटा चाहिँ यहाँ देखिएको छ, त्यो कुराहरू चाहिँ पुष्टि भइसकेको छ। र यस्तो अवस्थामा पनि आज जसरी 250 आए हिजो, अब भोलि यसको तुलनामा त निश्चित रूपमा चाहिँ बढी नै होला। यस्तो अवस्थामा क्वारेन्टाइनको अवस्था पनि स्थानीय, जसरी कि स्थानीय तहहरूसँग समन्वयको अभाव देखियो, स्थानीय समन्वय चाहिँ हुँदाखेरि त्यो क्वारेन्टाइनका अवस्थाहरू पनि के छन्। र खास गरी चाहिँ तीनै तहका बिचमा अहिले चाहिँ एकछिन अगाडि नै तपाईँले चाहिँ सङ्घसँग चाहिँ समन्वय भएको, सङ्घ भएपछि आउन दिने जुन एउटा क्रम भएको छ त्यसमा हामी चाहिँ लागि परेका छौँ भन्नुहुन्छ, तर समन्वयका कतै न कतै त अभाव देखिएको छ नि। यसले त झन् सङ्क्रमण चाहिँ फैल्ने एउटा चाहिँ खतरा हुन्छ। निश्चित रूपमा हेर्नुहोस्, सङ्घ सरकारसँग जुन किसिमको समन्वय र सहकार्य हुनुपर्ने हो त्यसमा केही त्रुटिहरू देखेका छन्। हामी सुरुदेखि नै भनेका थियौँ त्यो पारिपट्टि चाहिँ जुन किसिमले मान्छेहरू चाहिँ भेला हुँदैछ, जमघट हुँदैछ, उनीहरूलाई व्यवस्थित तरिकाले चाहिँ हामी सुरक्षित ठाउँसम्म पुगाउनु पर्ने स्थितिहरू हो। त्यो समयमा हामीलाई त्यो चाहिँ निर्देशन नदिएको कारणले गर्दाखेरि र जुन किसिमको समन्वय र सहकार्य हुनुपर्ने हो त्यसमा केही त्रुटि भएको कारण आज भिड भएको पनि स्थिति छ र केही कोरोनाको सङ्क्रमितहरू पनि हामी पाएको फेला परेको स्थितिहरू छन्। त्यो त्रुटिहरू आफ्नो ठाउँमा छ, तर अहिलेको स्थितिमा सङ्घीय सरकारसँग हाम्रो समन्वय भइसकेपछि हामी स्थानीय सरकारसँग पनि समन्वय गरेर उनीहरूलाई सुरक्षित तरिकाले सम्बन्धित पालिकाको चाहिँ क्वारेन्टाइनहरूमा राख्ने कामहरू गरिरहेछौँ। र अहिले निश्चित रूपमा हामीले 10,000 बेडको क्वारेन्टाइन चाहिँ प्रदेशभरि निर्माण गरेर राख्नुपर्ने स्थितिहरू छन्। त्यसको लागि हामी पहल गरिरहेछौँ। भोलि मात्रै हाम्रो चाहिँ क्याबिनेट बैठक छ, त्यो क्याबिनेटबाट पनि क्वारेन्टाइनको सङ्ख्या बढाउनु पर्ने आवश्यकता छ। अब वात्तै चाहिँ मान्छेहरूको सङ्ख्या बढ्ने स्थितिहरू छन्, जसले गर्दाखेरि भोलिको दिनमा हामीलाई समस्या आउन सक्छ। यो चाहिँ आकलन हामी गरेका छौँ र त्यही तपाईँहरूले कति मानिसहरूलाई चाहिँ यसरी क्वारेन्टिनमा राख्ने अथवा यसरी व्यवस्थापन गर्न सक्ने भनेर आङ्कलन अथवा योजना बनाउनु भएको छ? कति मानिसहरू आउन सक्छन् र उनीहरूलाई व्यवस्थापन गर्न सकिएला? हेर्नुहोस्, हाम्रो चाहिँ प्रदेशमा इन्डियाबाट आउने चाहिँ सङ्ख्या लगभग 1.5 लाखदेखि 2 लाखसम्म आउन सक्ने हामी चाहिँ अनुमान गरेका छौँ। त्यस कारणले त्यही हिसाबको चाहिँ क्वारेन्टाइनको हामीले चाहिँ बेडहरू निर्माण गर्नुपर्ने स्थितिहरू छन्। त्यस हिसाबमा हामी चाहिँ गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूसँग स्थानीय तहसँग कोर्डिनेसन गरेर बढाउने काम गरेका छौँ र प्रत्येक जिल्लामा प्रदेश सरकारको तर्फबाट हामी 200 को बेडको यानि कि 1600 बेड चाहिँ सुरक्षित रूपमा एउटा हामी राख्ने प्रयास गरिरहेछौँ कि कुनै बेला सङ्ख्या बढेमा उनीहरूलाई व्यवस्थित तरिकाले हामी ल्याउन सक्छौँ, राख्न सक्छौँ भन्ने हाम्रो चाहिँ योजना छ र त्यो योजना अनुसार हामी अगाडि बढिरहेका छौँ। मन्त्रीजी, यहाँले यो प्रदेश सरकारले कोरोनासँग चाहिँ लड्नको लागि एउटा चाहिँ कोरोनाको रोकथामका लागि विभिन्न समितिहरू पनि गठन गरेका छन्।
चिकित्सकहरूको विज्ञ समिति, मुख्यमन्त्रीज्यूकै कार्यालयबाट नेतृत्वमा चाहिँ निर्देशन समिति र जसरी एउटा चाहिँ अब हामीलाई यो कुरा पहिले पनि एउटा हाम्रा नेपाली दर्शन गर्न गएका, पूजा तीर्थयात्रामा गएका, पढ्न गएका, विभिन्न स्वास्थ्य उपचारका लागि गएका, रोजगारीका लागि गएका, यी कुरा हामीलाई पहिलादेखि नै थाहा थियो। र यति हुँदाहुँदै पनि अब जुन एउटा चाहिँ आउने क्रम जसरी बोर्डरमा एउटा देखिएको छ, मात्र चाहिँ धनुषा जिल्लामा अहिले राति अहिलेको अवस्थामा 150 जना अलपत्र छ। यसरी नै चाहिँ 8 जिल्लामा यसरी नै चाहिँ विभिन्न जुन 8वटा नाका छ, त्यहाँ त धेरै नागरिक अहिले पत्तर पर्नु भएको छ। क्वारेन्टाइनको अवस्था छैन। यी कुरा थाहा हुँदाहुँदै पनि अब तत्कालका लागि यो चाहिँ हाम्रा चाहिँ समस्या घरमै आइसकेको छ र घरमा आइसकेका समस्यासँग चाहिँ हामी कसरी सङ्घर्ष गर्ने, कसरी व्यवस्थापन गर्ने, यो एउटा मुख्य चुनौती आफ्नो ठाउँमा रहेछ। स्वास्थ्य परीक्षणका समस्या पनि उत्तिकै छ। जुन गतिमा नागरिक आइराख्नु भएको छ, उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षणका पनि समस्याहरू छन्। यी विषयमा चाहिँ के गर्दैछ प्रदेश सरकारले? त जनकपुर चाहिँ अब यो प्रादेशिकमा चाहिँ 2टा PCR मेसिन आयो, पहिलाको बिग्रे, दोस्रो पनि 7 दिनदेखि चाहिँ स्वास्थ्य परीक्षणका काम बन्द रहेको छ। यस्तो अवस्थामा हामीसँग आज मात्र चाहिँ 2टा चाहिँ PCR मेसिन आएको छ। यसलाई कहिलेसम्म जडान हुन्छ? यो स्वास्थ्य परीक्षणलाई गति कहिलेसम्म दिनुहुन्छ मन्त्री? निश्चित रूपमा अनिलजी, हेर्नुहोस्, हामीसँग चाहिँ स्रोत र साधनको अभाव छ। सीमित स्रोत र साधनमा हामीले काम गरिराख्नु परेको स्थितिहरू छन् र भर्खरै चाहिँ प्रदेश सरकारले 2वटा PCR मसिन जुन चाहिँ एक दिनमा लगभग 180 देखि 100 जनाको चाहिँ हामी परीक्षण गर्न सक्ने हिसाबमा हामी 2वटा PCR मसिन ल्याएछौँ र यो चाहिँ PCR मसिन 2 दिनदेखि 3 दिनभित्र हाम्रो जडान भइहाल्छ। अब सायद हामी चाहिँ 1 दिन लक्ष्य राखेका छौँ त्यसलाई जडान गर्नको लागि। होइन, ढिलै भयो भने 1.5 देखि 2 दिनसम्ममा त्यो जडान हुन्छ र त्यो 2वटा PCR मसिनको क्षमता पनि अलि राम्रो भएको, बढी क्षमता भएको PCR मसिन हामी जुन अहिले ल्याएछौँ, त्यसबाट एक किसिमको समस्या चाहिँ समाधान हुने कुरामा हामी विश्वास राखेका छौँ। र अहिले पनि स्रोत र साधनलाई जुन हामीसँग जुन स्रोत साधन छ त्यसलाई अत्यधिक मात्रामा हामी चाहिँ परिचालन गर्न खोजिरहेछौँ र निश्चित रूपमा क्वारेन्टाइनको पनि सङ्ख्याहरू बढाउनु पर्ने हो। मैले पहिले नै भने त्यही हिसाबमा हामी क्वारेन्टाइनको पनि सङ्ख्याहरू बढाइरहेछौँ र यसलाई चाहिँ यो चेक जाँच गर्ने कुरामा हामी तीव्र गतिमा अगाडि बढ्छौँ र अझै PCR मसिनहरू पनि खरिद गर्ने कुराहरू, भेन्टिलेटर 50वटा भेन्टिलेटरहरू चाहिँ थप गर्ने कुराहरू त्यो प्रदेश सरकारबाट अन्तिम चरणमा आइसकेका छ। छिटै अब त्यो सबै कुराहरू जडान भइहाल्छ। त्यसकारणले हामीसँग भएको स्रोत साधनको आधारमा हामी युद्ध गतिमा चाहिँ अगाडि बढिरहेछौँ र कोरोना भाइरसको संक्रमण यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, त्यसै गरी हाम्रा सहकर्मी अनिल मिश्र। पछिल्ला साता नेपाल भारत सरकारले जो जहाँ छ त्यही रहन दिने, पहिलाको सहमति तोड्दै आफ्ना नागरिक भित्राउने र विदेशी नागरिकलाई उनीहरूकै देशमा पठाउने नीति लिएका कारण भारतबाट मात्र हजारौं नेपाली फिर्ता भएका छन्। कति नेपाली भित्रिए भन्ने यद्यपि भरपर्दो तथ्याङ्क नै सरकारसँग छैन। नेपालीलाई भारतले पठाएको लर्को हेर्दा 20,000 मानिस लकडाउनकै बीच नेपाल भित्रिएको अनुमान गरिएको छ। अब हामी सुदूरपश्चिम र पूर्वलाई एकसाथ जोड्दैछौँ। हामीसँग जोडिएका छन् धनगढीबाट सहकर्मी टेकराज जोशी। टेकराजजी, सुदूरपश्चिमको अवस्था के छ? हामीले यसभन्दा अगाडि प्रदेश नम्बर 2 को अवस्था र अन्य सीमा नाकाहरूको अवस्था देखायौँ। अब सुदूरपश्चिमको नाकाको अवस्था के छ? विकासजी, खास गरी यहाँले भने जस्तै सुदूरपश्चिम प्रदेशमा पनि अहिले भारतबाट हजारौंको संख्यामा नागरिकहरू आइरहेका छन्। खास गरी भारतमा सुदूरपश्चिम प्रदेशका धेरैजसो नागरिकहरूको प्रमुख रोजगारीको गन्तव्य भारत हो र सुदूरपश्चिम प्रदेशका अधिकांश मानिस अहिले पनि रोजगारीका लागि भारतका दिल्ली, मुम्बई, त्यसै गरी गुजरात, हरियाणा, पञ्जाब लगायतका विभिन्न ठाउँमा जाने गरेका छन् र खास गरी कोरोना भाइरस अर्थात कोभिड-19 को महामारी फैलिसकेपछि
भारतका विभिन्न शहरबाट नेपाल फर्किनेहरूको अहिले लर्को नै लागेको छ र लकडाउन शुरू भए यतादेखि नै यो क्रम जारी थियो र चैत महिनामा झण्डै 1,34,000 जति सुदूरपश्चिम प्रदेशका विभिन्न नाकाबाट सुदूरपश्चिम हुँदै नेपाल प्रवेश गरे भने अहिले पनि यो क्रम एकदमै जारी नै छ र अहिले वैशाख र जेठ महिनामा पनि झण्डै 15-20 हजारको संख्यामा नेपाली नागरिकहरू सुदूरपश्चिमका विभिन्न नाकाबाट स्वदेश प्रवेश गरेका छन् भने पछिल्लो 3 दिन यता मात्रै यो कैलालीसँग जोडिएको गौरीफण्टा नाकाबाट अझै घर फर्किने स्वदेश प्रवेश गर्ने नेपालीहरूको एकदमै भीड़ लागेको छ र हामीलाई प्राप्त तथ्याङ्क अनुसार हिजो मात्रै 2,498 जना नागरिक यो नाकाबाट स्वदेश प्रवेश गरेका थिए भने आज मात्रै 2,011 जना नागरिक प्रवेश गरेका छन् र अस्ति 858 जना नागरिकहरू यसरी यो नाकाबाट प्रवेश गरेका थिए र अझै पनि सुदूरपश्चिमका विभिन्न नाकाबाट स्वदेश प्रवेश गर्नेहरूको घुइँचो लागेको छ र खास गरी यसरी दैनिक 2000 भन्दा बढी मानिसहरू नेपाल प्रवेश गर्दाखेरि उनीहरू कसरी प्रवेश गरेका छन्, परीक्षण गरेर प्रवेश गराएको छ कि छैन, प्रवेश पश्चात उनीहरू कहाँ गएका छन्, उनीहरूलाई कसरी व्यवस्थापन गरिएको छ? खास गरी अहिले यो 3 दिन यता यो नागरिकहरूको आउने क्रम एकदमै बढेपछि सीमा नाकामा एकदमै भीड़भाड़ छ अहिले र अस्तव्यस्तको अवस्था पनि छ र यहाँले भने जस्तो नाकामा अहिले परीक्षणको कुनै पनि व्यवस्था गरिएको छैन। यो गौरीफण्टा नाकाबाट यसरी झण्डै 5,000 भन्दा बढी नागरिक 3 दिन यता भित्रिदा करिब 400 जनाको मात्रै द्रुत परीक्षण गरिएको थियो र ती द्रुत परीक्षण गरिएकामा 12 जनामा एन्टिबडी पोजिटिभ देखिएपछि उनीहरूलाई यहाँ धनगढीमै रहेको सेती प्रादेशिक अस्पतालमा तपाईसँग कुराकानी गर्दा गर्दै हामीसँग पूर्वबाट हाम्रा सहकर्मी गणेशमान मुखिया पनि जोडिनु भएको छ। तपाईहरू बीचमा पनि पूर्व र पश्चिमको अवस्था के छ एक आपसमा कुराकानी गर्न सक्नुहुन्छ है? जानकारी मात्र दिएको, तपाईको भनाइ राख्नुहोस्। पक्कै पनि विकासी खास गरी सुदूरपश्चिमका यी नाकाबाट मैले यहाँलाई जानकारी गराए यो पछिल्लो 3-4 दिन यता झण्डै 2,000 को संख्यामा नेपाली नागरिकहरू धमाधम भित्रिराख्नु भएको अवस्था छ र नाकामा परीक्षणको कुनै व्यवस्था छैन। 5,000 नागरिक भित्रिदा 400 जनाको मात्रै आरडीटी परीक्षण गरिएको थियो र 12 जनामा एन्टिबडी पोजिटिभ देखिएपछि उहाँहरूलाई सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ र आज मात्रै सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये 3 जना कैलालीका छन्, 1 जना डडेलधुरा र 1 जना बैतडीका छन्। यसअघि पनि सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको थियो र लामो उपचारपछि 5 जना अस्पतालबाट निको भएर घर फर्किसक्नु भएको स्थिति थियो र त्यसपछि सुदूरपश्चिमको अवस्था अलिकति सामान्य उन्मुख भएको थियो र आज एकाएक फेरि 5 जनामा कोरोना भाइरस संक्रमण देखिसकेपछि सुदूरपश्चिम प्रदेशमा अलिकति फेरि त्रासको स्थिति सिर्जना भएको छ। एकातिर 5 जनामा फेरि कोरोना संक्रमण देखिएको छ भने अर्कोतर्फ भारतका जुन अत्यन्त जोखिमपूर्ण क्षेत्र हुन् मुम्बई, दिल्ली, गुजरात लगायतका विभिन्न क्षेत्रबाट हजारौंको संख्यामा नेपाली नागरिकहरू स्वदेश प्रवेश गरिराख्नु भएको छ। नाकामा उहाँहरूलाई परीक्षणको कुनै व्यवस्था छैन, नाकामा पुरै अस्तव्यस्त छ, सामाजिक दूरीको कुनै मर्यादा ख्याल गरिएको छैन, उहाँहरूसँग कुनै स्वास्थ्य उपकरण छैन। त्यसकारण एकदमै जोखिमपूर्ण तरिकाबाट उहाँहरू स्वदेश फर्किराख्नु भएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका अधिकांश मानिस लगभग पहाड़तिर 7वटा पहाड़ी जिल्ला छन् र 2वटा तराईका जिल्ला छन्। पहाड़ी जिल्लाका लगभग प्रत्येक घरका मानिसहरू रोजगारीका लागि भारत जाने गरेका छन् र यतिखेर भारतमा गएका ती नागरिकहरूको रोजीरोटी अर्थात जागिर खोसिएको अवस्था छ। कतिपय घरबेटीले कोरोना संक्रमण देखिसकेपछि घरमै बस्न नदिएको अवस्था छ। कतिपय मान्छेहरू 1.5-2 महिनादेखि भारतका सीमावर्ती क्षेत्रका विभिन्न क्वारेन्टिनमा बसेर बल्ल तल्ल स्वदेश प्रवेश गर्नु भएको छ। कतिपय 4-5 दिनसम्म भोकै बसेर खान नपाएर, पानी समेत खान नपाएर नाकामा आएको भन्ने उहाँहरूले जनगुनासो गरिराख्नु भएको छ। म निरन्तर 3 दिनदेखि धनगढीको यो गौरीफण्टा नाकामा पुगेर स्थलगत रिपोर्टिङ पनि गरिरहेको छु। उहाँहरूमा एकदमै आक्रोश छ, क्वारेन्टिनको उचित व्यवस्थापन छैन। हिजो राति मात्रै नाका नजिकै रहेको एउटा सरकारी विद्यालयमा करिब 800 जनालाई राखिएको थियो, अस्तव्यस्त थियो त्यहाँको स्थिति। आज बिहान करिब 10 बजे 9:30 बजेदेखि 10 बजेसम्म त्यो रिपोर्टिङका लागि त्यहाँ पुग्दा उहाँहरूले सामान्य एउटा खाजा
पानीको व्यवस्थापन पनि नगरेको अवस्था छ भन्नुभएको छ। विकासजी, हामीले झण्डै 2 महिना अगाडिदेखि निरन्तर रूपमा यो कोरोना भाइरस सम्बन्धी रिपोर्टिङ गरिरहेका छौं र स्पेशली खास गरी भारतबाट आउने नागरिकहरूका सवालमा निरन्तर जसो हामी रिपोर्टिङ गरिरहेका छौं। मैले यसै विषयमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग पनि धेरै पटक अन्तर्वार्ता गरेको छु, अन्य यही विषयमा बाइटहरू लिएको छु। यहाँका प्रमुख जिल्ला अधिकारी र प्रदेशका अन्य उहाँहरूसँग कुराकानी गरेको छु। उहाँहरूलाई हामीले पटक पटक सुदूरपश्चिम प्रदेशका झण्डै 5 देखि 7 लाख नागरिकहरू भारतमा छन्, ती नागरिकहरू सुदूरपश्चिम प्रदेश भित्रिने क्रम छ, उहाँहरूको व्यवस्थापन तपाईहरू कसरी गर्दै हुनुहुन्छ भनेर हामीले भनिरहेका थियौं। तर उहाँहरूको व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन। त्यसकारण अहिले नाकामा जुन अस्तव्यस्तता देखिएको छ, उहाँहरूलाई सामान्य एउटा उहाँहरूलाई खाना पानीको व्यवस्थापन गरिएको छैन, क्वारेन्टिनको उचित व्यवस्थापन गरिएको छैन। त्यसले गर्दा अझै संक्रमणको भय देखिएको छ। जोखिमपूर्ण क्षेत्रबाट आएका र अन्य क्षेत्रबाट आएका नागरिकहरू एउटै कोठाभित्र हुलका हुल बस्नुपर्ने यो अवस्था सिर्जना हुँदाखेरि अझै संक्रमणको त्रास बढेको छ र स्थिति एकदमै भयावह देखिएको छ। र खास गरी तराईका जिल्लाहरूको अवस्था उस्तै छ। हामीले बाँके, बर्दिया, त्यसैगरी भैरवा, सुदूरपश्चिमको अवस्था तपाईँले बताइदिनु भयो। हामीसँग पूर्वको अवस्थाबारे जानकारी दिनको लागि सहकर्मी गणेशमान मुखिया पनि हुनुहुन्छ। गणेशमानजी, अब पूर्वको अवस्था, झापाको सीमावर्ती क्षेत्रको अवस्था पनि बताइदिनुहोस्। समग्र प्रदेश एकै। चिरञ्जी, यो सुदूरपूर्वको अवस्था हुने चाहिँ जम्मा झापाको 144.2 किलोमिटर चाहिँ भारतसँग जोडिएको जिल्ला हो र पूर्वमा बङ्गाल स्टेट पर्छ भने दक्षिणमा बिहार स्टेट पर्छ भारतको। र जब लकडाउन भयो, लकडाउनको समयमा भारतको पानी ट्याङ्कीमा 159 जति, झन्डै 150 भन्दा बढी केही मानिस मात्रै पानी ट्याङ्कीमा आएर बसेका थिए भने जब इन्डियामा सार्वजनिक सेवा रेल तथा बसहरू चले, त्यस पछाडि सीमा नाकामा आउने मानिसहरूको चाहिँ तीव्र भयो र भारतमा रेल र बस चलिसकेपछि नाकामा करिब 1300 मानिस नेपाल भित्रिएको तथ्याङ्क छ। र अहिले पनि हिजोसम्म 1300सम्म भित्रिएका थिए भने आज ल्याउन सक्ने अवस्था छैन भनेर चाहिँ अब प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। र भारतमा पनि अझै पनि 6 देखि 700 मानिस चाहिँ सीमापारी अझै 600-700 मानिसहरू छन्। र उनीहरूलाई जसरी हिजो अस्ति नेपाल आए नि, उनीहरूलाई नेपाल प्रवेश गर्ने क्रममा चाहिँ कसरी ल्याइयो, कसरी व्यवस्थापन गरियो? परीक्षणको कुरा छ, परीक्षणपछि क्वारेन्टिन लाने कुरा छ, के भइरहेको छ त्यहाँ? अब भारतमा काम गर्न जाने श्रमिकहरू जो नेपालीहरू छन्, उनीहरू चाहिँ अब घरको ढोकासम्मै आइपुगिसकेपछि अब घरभित्र आउनुको हामीसँग अथवा नेपालसँग विकल्प थिएन र उनीहरूलाई सीमाबाट चाहिँ उनीहरूलाई रिसिभ गरेर ल्याइयो। रिसिभ गरेर ल्याइसकेपछि चाहिँ झापाका विभिन्न 6 वटा ठाउँमा राखिएको छ र पहिले होल्डिङ सेन्टरमा राखेर साधारण ज्वरो थर्मल गनले ज्वरो नापेर चाहिँ उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा पठाइएको अवस्था छ। र अहिले पनि उनीहरूलाई चाहिँ क्वारेन्टाइनमै राखेर कतिपयलाई चाहिँ आरडिटी चेक जाँच गरिएको छ भने कतिपयलाई चाहिँ पिसिआर पनि चेक जाँच गरिएको छ। आज नै झापाको काँगरभिट्टामा 300 मानिसमा चाहिँ अब आरडिटी परीक्षण गरिएको थियो र आरडिटी परीक्षण मध्ये चाहिँ 15 जनालाई चाहिँ पोजिटिभ देखिएकोले चाहिँ भोलि पिसिआर गर्ने जनाइएको छ। र कतिपय ठाउँमा चाहिँ नेपाल प्रवेश गरेका मानिसहरू झापामा आउने चाहिँ 650 जना, अस्तिको दिनको रेकर्ड चाहिँ 650 जना चाहिँ झापा बाहेक 29 वटा जिल्लाका नागरिकहरू थिए र आज बिहान आरडिटी चेक जाँच गरेर नर्मल आइसकेपछि चाहिँ दाङ जिल्लामा चाहिँ 1 बस मानिसलाई पठाइएको छ भने र सिन्धुलीमा नि केही मानिस पठाइएको चाहिँ अब जानकारी आएको छ। विभिन्न जिल्लामा चाहिँ सुदूरपश्चिमबाट टेकराजीको कुरा सुन्नुभयो होला, टेकराजीले पनि सुदूरपश्चिमबाट पूर्वको कुरा सुन्नुभयो होला, प्रदेश नम्बर 1 को कुरा सुन्नुभयो होला। यो दुई प्रदेश बीचमा चाहिँ तपाईहरु बीचमा चाहिँ एक आपसमा विश्लेषण गर्नुस् न, के छ अवस्था त्यहाँ बीचको?
विकासजी, मैले गणेशमानजीको कुरा पनि सुने। खास गरी मैले अघि पनि जानकारी गराए सुदूरपश्चिम प्रदेशको महाकालीदेखि पूर्वको झापासम्मको लगभग समस्या उस्तै छ। अब अधिकांश मान्छेहरू भारतबाट अहिले धमाधम स्वदेश प्रवेश गरिरहेका छन् र नाकामा त्यो जुन व्यवस्थापन हुनुपर्ने हो त्यो व्यवस्थापन हुन सकेको छैन। अहिले खास गरी जुन कतिपय ठाउँमा चाहिँ परीक्षणको नाममा चाहिँ थर्मोमिटर पनि छैन, स्वास्थ्य कर्मी पनि छैनन्, आरडीटी को पीसीआर को त कुरै छोडौँ भन्ने कुराहरू पनि आएको छ। के देखिएको छ? सँगै चोरी छिपी नेपाल प्रवेश गर्नेहरू पनि छन् भनिएको छ, त्यसको संख्या कति छ? विकासजी, खास गरी अहिले सुदूरपश्चिम प्रदेशको सवालमा अहिले सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य सामग्री र स्वास्थ्य जनशक्ति एकदमै कम छ भनिएको छ। अहिले पनि उपकरण कम भएकै कारण उहाँहरूको अहिले परीक्षण नगरेरै ल्याइएको हो। 2 दिन अगाडि उहाँहरूलाई नाकामै आरडीटी परीक्षण गरेर स्वदेश भित्रिएको थियो भने अहिले सुदूरपश्चिम प्रदेशमा किट छैन, त्यसैगरी जनशक्ति छैन। आजसम्म दिउँसोसम्म 400 वटा जति आरडीटी किटहरू मात्रै मौजदात थियो भने पीसीआर किट पनि करिब 200-250 वटा मात्रै छ भनेर सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको थियो। र एकातिर भारतबाट अहिले हजारौं नागरिक स्वदेश प्रवेश गरिरहेका छन् भने अर्कोतर्फ स्वास्थ्य उपकरण र स्वास्थ्य जनशक्तिको अभाव हुँदाखेरि हामीले दृश्यमा पनि देखिरहेका छौँ, तपाईहरूले पठाउनुभएका दृश्यहरू देखिरहेका छौँ। त्यहाँ चाहिँ यस्तो लड्को देखिएको छ, मानिसहरूको हामी सामाजिक दूरीको कुरा गरेका छौँ, त्यहाँ चाहिँ एकदमै भिडभाड देखिएको छ। यो सामाजिक दूरीदेखि लिएर अलि सुरक्षित सतर्क बनाउनको लागि केही गरिएको छैन? स्थानीय प्रशासनले केही गरेको छैन? खास गरी यो अहिले सीमा नाकामा अहिलेसम्म यो आज पनि अघि पनि हामीले दृश्य देखिरहेका थियौं। सीमा नाकामा कुनै पनि यो सामाजिक दूरीको ख्याल गरिएको छैन। भारतबाट एकैपटक जुन भारतीय शहर छ धनगढीसँग करिब 35 किलोमिटर दक्षिणतर्फ रहेको पलिया क्षेत्र छ, त्यहाँबाट एकैपटक हुलका हुल बसहरू पठाउने र उनीहरूलाई ल्याएर त्यहाँ नाकामा सबैलाई जम्मा गर्ने र त्यहाँ जम्मा गरिसकेपछि स्थानीय तहले पठाएका बसहरू, त्यसैगरी ट्रकहरू, ट्रिपरहरू, ट्र्याक्टरहरूमा राखेर आफ्नो स्थानीय तहमा लैजाने जुन एउटा देखिएको छ, यसले गर्दा अझै जोखिम बढाएको छ। खास गरी भारतमा पनि कतिपय जोखिमपूर्ण ठाउँहरू छन्, मुम्बई त्यसैगरी दिल्ली लगायतका ठाउँबाट आएका नागरिक र अलिकति जोखिम कम भएका र अलिकति कम जोखिम भएका ठाउँका नागरिकहरू पनि एकै ठाउँमा मिसिराख्नु भएको स्थिति छ। त्यसले गर्दा अलिकति जोखिम अझै बढाएको छ, सामाजिक दूरीको ख्याल गरिएको छैन। एकैछिन हामी गणेशमानजीतर्फ आउन चाहन्छु। गणेशमानजी, त्यहाँबाट नेपाल प्रवेश गर्दाखेरिको दृश्य तपाईँले कस्तो देख्नुभयो र त्यहाँ सामाजिक दूरीदेखि लिएर परीक्षणमा स्वास्थ्य सामग्रीहरू छ कि छैनन्, आरडीटी परीक्षणका कुरा होलान् अथवा ज्वरो नाप्नको लागि थर्मोमिटर मात्रै कुरा होलान्, स्वास्थ्य कर्मीका कुराहरू होलान्, के छ त्यहाँको वास्तविकता? अहिले झापाको अवस्था चाहिँ हेर्ने हो भने 35 जना जो मानिसहरू चाहिँ अब कोरोना भाइरस पोजिटिभको संक्रमित बनिसकेका छन् र झापा गाउँपालिका जो दक्षिणी झापाको भूभागमा पर्छ र अघि मैले भनिसकेँ भारतमा रेल र बस चलिसकेपछि चाहिँ आउने मानिसहरू वारवार्ती आए। त्यस कारणले गर्दा झापा गाउँपालिकामा नेपाल आइरहँदाखेरि कतिको सुरक्षित भएर आफूलाई सुरक्षित राखेर आइरहेका छन् र सीमामा जो स्वास्थ्य कर्मी सुरक्षाकर्मीहरू छन् उनीहरूले पनि स्वास्थ्य परीक्षण गर्दाखेरि कतिको राम्रो तरिकाले परीक्षण गरेका छन्। सँगै अभिलेखीकरणको कुरा पनि छ, यदि अभिलेखीकरण राम्रो भएन भने पछि झन् जोखिम हुन सक्छ। यस्ता कुरामा कतिको ध्यान दिएको छ? निश्चय पनि हामीले बोर्डर नाका अथवा प्रवेश बिन्दुमै चाहिँ स्वास्थ्य चेक जाँच गर्नुपर्ने हो स्वास्थ्य कर्मीहरूले, तर त्यो भइरहेको अवस्था चाहिँ छैन। उनीहरूलाई चाहिँ लिएर अब होल्डिङ एरियामा राखेर उनीहरूलाई चाहिँ ज्वरो नापिन्छ, त्यसपछि क्वारेन्टाइनमा पठाइन्छ। सीमा नाकामा परीक्षण गर्न नसक्नुको नगरिनुको कारण के हो? अब स्वास्थ्य कर्मीहरू भन्दाखेरि पनि अब स्वास्थ्य किटहरू आरडीटी र पीसीआर चाहिँ जो सामान छ त्यो सामान नभएकै कारणले गर्दाखेरि पनि चाहिँ अझै पनि कजनकोलमा चाहिँ 150 जनाको चाहिँ त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अड्किएको छ। त्यसैले अब
स्वास्थ्य किटहरूको अभावको कारणले गर्दाखेरि चाहिँ सीमा नाकामा गरिएको छ। मैले अघि पनि जानकारी गराएँ, खास गरी अहिले यो कञ्चनपुरदेखि झापासम्मको जुन स्थिति छ, यो अहिले तराईका जिल्लाहरूमा स्वास्थ्य सामग्रीको नै अभाव देखाइएको छ र स्वास्थ्य जनशक्तिको पनि अभाव भनिएको छ। त्यसकारण आज यो जुन गौरीफन्टा नाकामा 2000 भन्दा बढी नागरिक आए, उहाँहरूको ज्वरो नाप्न सक्ने स्थिति पनि देखिएन। जम्मा 3-4 जना त्यहाँ स्वास्थ्य कर्मीहरू खटाइएका छन्। अब 3-4 जनाले त्यो 2000 भन्दा ठूलो मासमा कसरी ज्वरो नाप्ने, कसरी परीक्षण गर्ने, यो एकदमै समस्या देखिएको छ। एउटा दुःखलाग्दो कुरा मैले अघि पनि यहाँलाई भने, भारतमा सुदूरपश्चिम प्रदेश लगायत धेरै नेपालका नागरिकहरू भारतमा रोजगारीका लागि गएका छन्। उनीहरू स्वदेश प्रवेश गर्दैछन् र अहिले अघि गणेशमानजीले भने जस्तै अहिले भारतका खास गरी यी हाम्रा जुन जिल्लाहरू छन्, तराईका जिल्ला, ती जिल्लासँग जोडिएका भारतका जिल्लाहरूमा ग्रीन जोनमा राखिसकेपछि त्यहाँ लकडाउन अलिकति खुकुलो भएको छ, त्यहाँ मान्छेहरूको चहलपहल बढेको छ, अलिकति सवारी साधनको मुभमेन्ट बढेको छ। त्यसकारण अहिले रोजगारीका सिलसिलामा भारत गएका नागरिकहरू भित्रिरहेका छन् र त्यो अनुपातमा नेपाल सरकार, यहाँका स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले त्यहाँ चाहिँ कहिलेकाहीँ सुरक्षाकर्मीसँग झडप पनि हुने गरेको छ। आजै मात्र पनि एउटा झडप भएको छ र केही दिन अगाडि पनि झडप भइरहेको थियो। यो भारतीय पक्षबाट नेपाली सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने कामहरू भइरहेको छ। यो किन भइरहेको छ? यसलाई नियन्त्रण गर्नको लागि, यसलाई हुन नदिनको लागि, रोक्नको लागि काउन्टर पक्षसँग हामीले कुराकानी गरिरहेका छ कि छैनौँ? नेपाल भारतको सीमामा झापामा चाहिँ पटक पटक झडपको अवस्था आएको छ र नेपाली सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मीको बीच होइन, भारतीय नागरिकहरू चाहिँ नेपाली सुरक्षाकर्मीमाथि चाहिँ जाइरहेको अवस्था छ। किनभने लकडाउन धेरै लामो समय लम्बिसकिसकेपछि केही अब सीमा छेउमा बस्ने भारतीयहरू चाहिँ अब सामान ओसार पसारमा पनि संलग्न थिए र अहिले बर्सातको सिजन आएको छ र उनीहरूले चाहिँ अब रासायनिक मलहरू चाहिँ नेपालतर्फ ल्याउने मुख्य समय हो र त्यो समयमा चाहिँ उनीहरूले नेपालतर्फ चाहिँ अहिले लकडाउनको कारणले र नेपाली सुरक्षाकर्मीहरू चाहिँ 10 बजामै चाहिँ गौडामा बसेको कारणले गर्दाखेरि चाहिँ यी सुरक्षाकर्मीको कारणले गर्दाखेरि चाहिँ हामी नेपाल प्रवेश गर्न पाएनौँ भन्ने एउटा उनीहरूको चाहिँ हस्। धन्यवाद यहाँहरु दुवैजनाको यो अमूल्य समय र जानकारीको लागि धेरै धन्यवाद दिन चाहन्छु। जाइलाग्ने अवस्था छ भने र केही भारतीयहरूले चाहिँ नेपाली जग्गाहरू चाहिँ लिजमा लिएर अथवा बोर्डर साइडमा 10 गजामा चाहिँ उनीहरूले चाहिँ नेपालतर्फ पनि मकै तरकारी खेतीहरू गर्ने अवस्था छ। त्यसैले अब मकै बाली पाकिसक्यो, अब मकै बाली उठाउनुको लागि चाहिँ उनीहरू चाहिँ प्रवेश गर्ने चाहिँ अब जमर्को गरिरहेका छन् र नेपाली सुरक्षाकर्मीहरूले उनीहरूलाई प्रवेश गर्न नदिँदाखेरि र ती नागरिकहरू चाहिँ नेपाली सुरक्षाकर्मीमाथि चाहिँ जाइलागिरहेको अवस्था छ। तर नेपालको सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मी जो सीमामा खटिएका छन् त्यहाँ उनीहरू बीच चाहिँ सौहार्दपूर्ण वातावरण छ र दुईटा सुरक्षाकर्मी बीच बसेर चाहिँ त्यो समस्याहरू चाहिँ हल गर्दै आइरहेको अवस्था छ। जानकारी गराउँछु, खास गरी तराईका जिल्लाहरूमा समस्या उस्तै रहेको छ र अहिले 2 महिनादेखि यो सीमा नाकामा अग्रपंक्तिमा सशस्त्र प्रहरी खटिएको छ र सशस्त्र प्रहरीले अहिले 24 घण्टा सीमा नाकामा गस्ती गरिरहेको अवस्था छ र उहाँहरूले अस्थायी त्रिपाल टाँगेर अहिले 24 घण्टा पहरा दिनु भएको छ र 500 देखि 1 किलोमिटरसँग एक ठाउँबाट अर्को ठाउँमा जुन दूरी देखिन्छ त्यसरी उहाँहरू खटिराख्नु भएको छ र अहिले मौसम एकदमै प्रतिकूल छ, चर्को गर्मी छ। खास गरी तराईमा हुरी बतास वर्षा हुने क्रम जारी छ र अब वर्षात पनि नजिकै आएको छ र एकातिर भारतबाट नागरिकहरू लुकीछिपी आउने र खास गरी महाकाली नदीमा ट्युब तरेर प्रहरीलाई छलेर यसरी आउने क्रम पनि बढेको छ भने अर्कोतर्फ नाकामा यो जुन एउटा चुनौती थपिएको छ, यसले गर्दा अझै पनि स्थिति यदि यो कोरोना भाइरस यही गतिमा बढ्ने हो र मौसम प्रतिकूल हुने हो भने अझै समस्या देखिन सक्छ। थोरै जनशक्ति छ सशस्त्र प्रहरीको पनि र उहाँहरू एकदमै रात दिन नभनी बसिराख्नु भएको छ। उनीहरू थिए धनगढीबाट हाम्रा सहकर्मी टेकराज जोशी, त्यसै गरी झापाबाट सहकर्मी गणेशमान मुखिया। यसरी सीमा नाकाबाट प्रक्रिया पूरा गरी भित्रिएकाहरूको भिड र सुरक्षाकर्मीको आँखा छलेर विभिन्न नाकाबाट प्रवेश गरिरहेकाहरूलाई हेर्दा सिधै भन्न सकिन्छ भारतबाट ठूलो संख्यामा नेपाली प्रवेश गरिसके। सीमानामा करिब 1.5 महिना कष्टपूर्ण अवस्थामा अड्किएर यसरी नेपाल प्रवेश गरेका हजारौं नेपालीलाई सङ्कटका बेला राहत दिनु र रोगबाट मुक्त गर्नु सरकारको दायित्व हो। तर सरकार भने यिनै कुरामा चुकेको छ। सीमा नाकाको व्यवस्थापनदेखि भित्रिएकाहरूलाई क्वारेन्टिनमा राखेर परीक्षणको व्यवस्था कसरी गरिरहेको छ?
यी विषयमा हामीले प्रदेश 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीसँग कुरा गरेका छौँ। हाम्रो सीमा नाका भनेको कुल क्षेत्रफल 408 किलोमिटर हो। 408 किलोमिटरमा अघिल्लो समयमा हामीसँग बिओपी साह्रै थोरै थियो। अहिले करिब 200 जति चेक पोस्टहरू खडा गर्दाखेरि 6000 जति जनशक्ति सशस्त्र प्रहरीको लागेको छ त्यहाँ। त्यसैले लामो सीमा नाका भएको र पहिलेदेखि एक ढङ्गले सञ्चालित त भएका तर व्यवस्थित नभएकै कारण अहिले सुव्यवस्थित गर्न खोज्दा धेरै कठिन र व्यवस्थित भइसकेको छ। होइन, अहिले पहिलेको तुलनामा धेरै व्यवस्थित नै छ किनकि 6000 शक्ति नै त्यहाँ खटेको छ। दिन र रातमा पनि जस्तो योभन्दा अगाडिको घटनाहरू कस्तो देखिएको थियो भने दिनमा चाहिँ सुरक्षाकर्मी बस्ने, राति चाहिँ उनीहरू फेरि ब्यारेक फर्कँदाखेरि राति त्यहाँ लुकीछिपी नेपाल आउने यो क्रम देखिएको थियो। यो रोकियो अहिले? होइन, अहिले टोटल रोकियो भन्न सकिँदैन किनकि त्यसमा हामीले उतापट्टि क्वारेन्टाइनमा बस्नुपर्ने सीमा नाकामा आएका नेपाली दाजुभाइहरू अनि यतापट्टि इन्डियातिरका मान्छेहरूलाई यतापट्टिको नेपाल क्षेत्रतिर हामीले राखेको स्थिति हो। यसको एक्सचेन्ज गरिसकेपछि अहिले इन्डियाबाट आउने शक्ति धेरै ठुलो छ किनकि तपाईँहरूले लकडाउन पूर्वको 2वटा नाकाको मात्रै रेकर्ड हेर्नुभयो भने नेपालगञ्ज र भैरवाको नाकाबाट अब करिब लाख चान्चुन मान्छेहरूको त्यतिखेर मात्रै आगमन थियो। यति मानिसहरू तपाईँहरूको प्रदेशमा भित्रिए, यति मानिसहरूलाई चाहिँ क्वारेन्टिनमा राखियो र यति मानिसहरूको परीक्षण गरियो भन्ने तथ्याङ्क छ कि छैन? त्यसलाई अभिलेखीकरण गर्नुभएको छ कि छैन? वैधानिक रूपले भित्रिएर आउनेको त हामीसँग डाटा व्यवस्थित नै छ तर अवैध रूपले भनौँ अथवा इजाजत बिना भित्र प्रवेश गर्ने खेतको काल्नाबाट खोलाका कुनाहरूबाट आउने जनशक्तिको त सम्बन्धित पालिकामा पुगिसकेपछि मात्रै जानकारी हुने स्थिति बनेको छ किनकि उतापट्टि खुला भइसकेपछि नेपालमा आउने चाप बढ्नु र हामीले एकद्वार प्रणालीबाट आउन अपिल गर्दाखेरि पनि स्वाभाविक रूपले केही समय नै लाग्ने देखिन्छ। इजाजत नलिकन नेपाल प्रवेश गरेको कुरा फेरि गरौँला। अहिले सुरुमा चाहिँ जो इजाजत लिएर नाकाबाटै वैधानिक रूपमा नेपाल प्रवेश गरेका छन् नि उनीहरूको पनि स्वास्थ्य जाँच नगरिकन उनीहरू नेपाल आए र क्वारेन्टिनमा नबसिकन आफ्नो घरमा गए भन्ने समाचारहरू आइरहेको छ नि? होइन, वैधानिक रूपले आएको व्यवस्थित गर्ने कोसिस भएकै छ। अहिले पनि 52-53 जिल्लाको मान्छेहरू बेलैया नाकामा हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिमसम्मको मान्छेहरू हुनुहुन्छ। उनीहरूको परीक्षण गरेर भित्राइएको छ? परीक्षण कसरी गर्नुभएको छ? यसको परीक्षण त हामीले लट बनाएर इजाजत प्राप्त 14 दिन बसिसकेकाहरूको हामीले सेक्सन वाइज भित्र लिने र पठाउने गरिरहेका छौँ। तपाईँले जुन हेल्थ टेक्स निर्माण गर्नुभयो नि त्यो हेल्थ टेक्समा चाहिँ परीक्षणका उपकरणहरू नै छैनन्। कतिपय ठाउँमा चाहिँ सामान्य ज्वरो नाप्ने मेसिनहरू मात्रै छ र त्यो पनि पर्याप्त छैन भन्ने कुराहरू आइरहेको छ। होइन, हेल्प डेस्क भनेकै ज्वरो नाप्ने र ठेगानाहरू कहाँ हो जाने भन्ने कुरा हो। त्यसपछि लगत्तै क्वारेन्टाइनमा लगेर राख्ने इन्डियाबाट आउनेका लागि। त्यसैले हेल्प डेस्कमा त्यति सुविधा हुँदैन। हामीले 4वटा कोरोना हस्पिटलै यही प्रदेशले पहिलोचोटि नै स्थापना गरेका थियो र अहिले मानवीय चाप भएपछि 4वटा हस्पिटल पनि पोजिटिभली भरिने स्थिति आइसकेपछि हरेक जिल्लामा, तराईको जिल्लामा हामीले 100 न्यूनतम 100 देखि 200 बेडको, पहाडी जिल्लामा 50 बेडको आइसोलेसन सेन्टरको रूपबाट हामीले केही विद्यालयहरू र कुनै यसरी निर्माण त गर्नुभयो तर व्यवस्थित देखिएन। केही दिन अघि मात्रै पनि रूपन्देहीबाट क्वारेन्टिनमा बसेका मानिसहरू भाइका कुराहरू आए। कपिलवस्तुबाट यस्तो यो सुदूर ठाउँमा हुने क्वारेन्टाइन र नाकातिर हुने क्वारेन्टाइनमा किनकि दिनदिनै 8000 वरिपरिको चाप आज पनि छ, हामीसँग रेकर्ड छ र अहिले नेपालगञ्ज बाँकेदेखि बर्दियादेखि नवलपरासीसम्मको 7-8 हजार मान्छे नै सीमावर्ती क्षेत्रमा आउनेको ओहिरो नै छ। उतापट्टिबाट पनि त्यही ढङ्गको सपोर्ट हुने स्थिति बन्नुपर्छ। फेरि त्यसको लागि हाम्रो छिमेकी सीमावर्ती क्षेत्रमा भएको सुरक्षाकर्मीको भित्रपट्टि चाप बढ्नु कुरा स्वाभाविक नै छ। त्यसका निम्ति हामीले हजार जना
6000 जना यहाँहरूले नै भनिरहनु भएको छ कि भिड आइरहेको छ, नेपाल प्रवेश गर्नेको ओहिरो नै छ। यो बिचमा यसरी मानिसहरूको ओहिरो लागेसँगै सङ्क्रमणको जोखिम पनि उत्तिकै बढेको जस्तो अनुभव भइसकेको छ, बढी नै सकेको छ। यस्तो अवस्थामा एकलट मानिसहरूलाई तपाईँले ल्याएर क्वारेन्टिनमा राख्नुहुन्छ, फेरि लगत्तै अर्को मान्छेहरूलाई पनि ल्याएर राख्नुहुन्छ, न परीक्षण भएको छ, एक जो बसिरहेका छन् उनीहरूकै परीक्षण भएको छैन र उनीहरू 14 दिन पुरा नगर्दै अर्को समूह पनि आएर त्यहाँ बसिसकेको हुन्छ। यस्तो अस्तव्यस्तताले त झनै जोखिम भयावह हुने जस्तो देखियो नि। होइन, यसको निम्ति त अब हाम्रो मैले भने नि यो सीमावर्ती क्षेत्रको टोटलाधिकार कार्यक्षेत्र अधिकार हाम्रो सबै नभएको हुनाले यहाँ दोहोरो निर्देशनहरू पनि आइरहन्छ। किनकि सीमावर्ती क्षेत्रमा जस्तो सङ्घीय सरकारको नीति नियम अनुसार एक ढङ्गको निर्देशन भइराख्ने, मानवीय चाप पनि आइराख्ने, दुई खालकै चाप हुन्छ। त्यसैले यसलाई सकेसम्म म्यानेज गर्ने हामीले कोसिस गरि नै राखेका छौँ र अहिले भइ पनि राखेका छ र लुकीछिपी आउने शक्ति नै बढ्यो यो बिचमा लकडाउनबाट वैधानिक रोक्ने ठाउँमा हुनुहुन्छ। भित्रको ट्रेसिङ गर्दा गर्दै फेरि बाहिरपट्टि मानवीय फ्लो आइसकेपछि हाम्रो जनशक्तिमा अहिले रातारात तयार हुने कुरा त भएन। त्यसैले यो केन्द्रित कसरी गर्ने भन्ने कुरा प्रदेशभित्रकै जनशक्ति पनि आफ्ना क्वारेन्टाइनहरूमा, आइसोलेसन सेन्टरहरूमा र 4वटा प्रादेशिक हामीले कोरोना हस्पिटलै भनेर खोलिदिइसकेका छौँ। धागो कारखाना एउटा कुरा भन्नुहोस् त, जसरी तपाईँहरूको यो सीमा क्षेत्रमा डेस्कहरू, हेल्थ डेस्कहरू स्वास्थ्यकर्मी सहितका राख्नु भएको छ नि, त्यहाँ चाहिँ परीक्षणका लागि आवश्यक सामग्रीहरू पर्याप्त छन् कि छैनन्? स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू पर्याप्त छ कि छैन? कति अपुग हुन्छ? होइन, अहिलेसम्म त्यो मानवीय चाप र अहिले यहाँ सङ्क्रमणको फैलावट हेर्दाखेरि न्यूनतम हामीले चाहिँ 500 सुरक्षाकर्मी थप चाहिने जस्तो देख्छौँ। किनकि त्यति स्वास्थ्यकर्मी नै त्यति चाहिन्छ र सङ्क्रमित जति बढ्छ त्यति डक्टरहरू पनि चाहिन्छ। हामीले एउटै डक्टरको सेक्सनले धेरैवटा काम गर्नुपर्ने भावनाले पनि चाप बढ्ने स्वाभाविक नै छ। त्यही अनुसारको स्वास्थ्य सामग्री म्यानेज गर्नका निम्ति कोसिस त चलिरहेको छ। आधारभूत रूपमा के स्वास्थ्य सामग्री चाहिएको छ, के नहुँदाखेरि तपाईँलाई अप्ठ्यारो परेको छ, त्यो पनि भनिदिनुहोस् न। होइन, पहिलो त स्वास्थ्य सामग्रीमा आरडिटी र पिसिआरका निम्ति पर्याप्त सामग्री सङ्क्रमणको फैलावट र सीमावर्ती क्षेत्रबाट आगमनको चाप अनुसार धेरै ठुलो सङ्ख्यामा चाहिन्छ। सीमाबाट आउने मानिसहरूकोदेखि उनीहरूलाई क्वारेन्टिनमा राख्ने विषयहरूसम्म पनि समन्वय हुन सकेन। यो सङ्घको एउटा निर्देशन, हामीहरूको एउटा निर्देशन मिलेन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो चाहिँ समन्वय हुन किन सकिरहेको छैन? सङ्घमा, प्रदेशमा, त्यसै गरी स्थानीय स्तरमा पनि तपाईँहरू त अझै बिचमा हुनुहुन्छ। सङ्घमा समन्वय गर्नेदेखि लिएर यता स्थानीय तहमा सर्कुलेसन गर्ने ठाउँमा पनि अन्तर प्रदेशको पनि जिम्मा हुन्छ। यस्तो हुन्छ, अब आफ्नो प्रदेश गभर्मेन्टले आफ्नो तयारी गरे हुन्छन् र आफ्नो ढङ्गको डिसिजन गर्दाखेरि त्यहाँको जनशक्ति आउँदा अथवा त्यहाँपट्टि सप्लाई गर्ने बेलामा कोअर्डिनेसन गर्न अलिक जरुरी जस्तो फिल भएको छ। प्रदेश 5मा भित्रन सक्छन् कति मानिसहरूले हामी यहाँ राख्न सक्छौँ? सङ्घीय सरकारसँग कति आर्थिक स्रोत साधन माग्नुपर्छ? तपाईँहरूको एउटा कुनै आङ्कलन योजना बनाउनु भएको छ? बोर्डरवर्ती क्षेत्रका जिल्लाहरूलाई 6000 अट्ने गरी बनाउने भन्ने निर्देशित गरेका छौँ। पालिका तहसम्ममा पनि बनाउनु भएको छ। तर त्यो क्वारेन्टाइनको सबै म्यानेजमेन्टको कुरा त फेरि सापेक्षतामा पालिकाको आफ्नो आर्थिक व्यवस्थापन जनशक्तिको आधारमा हुने कुरा भयो। अर्कोतिर के हो भन्नु होला भने यहीँभित्र ट्रेसिङ गर्ने ठुलो क्षेत्र बन्दै जो गएको छ नि, दुईटा चाप भयो। एकापट्टिबाट छिमेकी मुलुकबाट आउने समुदायको चाप भयो, अर्कोतिर भित्रैपट्टि पोजिटिभको सङ्ख्या जसरी बढाएको छ नि, यसको ट्रेसिङ र म्यानेजमेन्ट गर्दा गर्दै दोहोरो जिम्मा गर्दाखेरि आवश्यक जनशक्ति, आवश्यक सामग्री इमिडिएटली पुर्याउने कुरा त स्वाभाविक रूपले हामी करिब अन्त्यतिर छौँ। अब त्यो प्रदेश 5मा 408 किलोमिटर क्षेत्रफल चाहिँ सीमानाका जोडिएको छ। अब यसलाई व्यवस्थित नगर्ने हो भने चाहिँ सङ्क्रमणको उच्च जोखिममा हामी छौँ, होइन? भयावह नै हुने स्थितिमा छ। अब यसलाई एकदमै व्यवस्थित गर्नको लागि चाहिँ ठोस रूपमा के गर्दै हुनुहुन्छ यो भनिदिनुहोस् त। होइन, पहिलो त हामीले चेक पोस्टहरूलाई बिओपीमा बदल्नको निम्ति ठुलो धनराशि सहित अहिले बर्खा लाग्न सकिसक्यो। त्यसका निम्ति त्यहाँका सशस्त्र फौजहरूको बसोबास र चेकिङ व्यवस्थापन सुदृढ गर्नु छ, एक नम्बर। दोस्रो नम्बर, त्यहाँबाट आउने जनशक्ति जति हुन्छ त्यो अनुसार हामीले जिल्लामा फर्स्ट क्वारेन्टाइन बनाउँछौँ। त्यही स्वास्थ्य चेक जाँच गरेर सम्बन्धित पालिकामा सेकेन्ड स्टेसन बनाइदिएका छौँ। त्यहाँ
त्यसको निम्ति सबैलाई हामी प्रतिबद्ध बनाउँछौँ। यो भयो भने सङ्क्रमित शक्तिहरूको पनि हामीले आकलन गर्दाखेरि 4वटा अस्पतालको पनि स्तर उन्नतिका निम्ति हिजो मात्र निर्णय गरेका छौँ कि हामीले जसरी 4वटा कोरोना स्पेसल अस्पतालै भनेर हामीले खोलेका थियौँ यो प्रदेशमा, यसलाई ठेक्न नसक्ने आकलन भइसकेपछि हामीले सबै जिल्ला पहाडमा 50 शैय्याको र तराईमा 100 शैय्यासम्मको हामीले आइसोलेसन सेन्टर स्थापना गर्न र त्यसको निम्ति प्रदेश सरकारले पैसा व्यवस्थापन पनि गरिसकेका हुनाले हामी यसलाई व्यवस्थित गर्दै लान्छौँ। उनी थिए प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी। लकडाउन डायरीको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको आजको अङ्क यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर चिरन पौडेलसँगै सहकर्मी रूपेश श्रेष्ठ, पर्वतराज घिमिरे, धनगढीबाट टिकराज जोशी, जनकपुरबाट अनिल मिश्र, झापाबाट करेशमान मुखिया, क्यामेरा र प्रविधिमा रहेका मेरा साथीहरूका साथमा म विकास थपलिया पनि बिदा हुन्छु। नमस्ते।